हो। थारू लोक साहित्य र लोक सांस्कृतिक सम्पदाहरूले प्रागैतिहासिक मानव सभ्यतादेखि वर्तमानसम्मको थारू सभ्यतालाई प्रमाणित गर्दछन्। नितान्त प्राकृतिक स्रोतबाट बनेको परम्परागत घर, माटाका भाँडाकुँडा, काष्ठ सामग्री, कबिला शब्द, तन्त्र मन्त्रको प्रयोग यसैका प्रमाणहरू हुन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तराई र भित्री मधेसमा थारूहरूको उपस्थिति बाक्लो देखिन्छ। सांस्कृतिक भिन्नताको आधारमा नेपालका थारूहरू एकै उत्पत्तिका होइनन् भन्ने तथ्यलाई स्वीकार्दै पश्चिम नेपालका थारूहरू मध्ये कञ्चनपुरका राणा थारू र कठरिया थारू बाहेक अन्यको मूल थलो दाङ रहेको मानिएको छ। भौगोलिक क्षेत्र कम रहे तापनि यही सीमित भूमिमा नेपालको करिब आधा भन्दा बढी थारूहरूको बसोबास भएकाले थारू सांस्कृतिक संग्रहालयकै रूपमा लिन सकिन्छ पश्चिम तराईलाई। राणा थारू, कठरिया थारू र डङ्गौरा थारूको संस्कृति थारू सांस्कृतिक संग्रहालयको रूपमा रहेको पश्चिम तराईको एउटा विशिष्ट पहिचान हो। देशमा पनि दाङ उपत्यका धेरैजसो थारूहरूको मूल थलो भएकोले यहाँको थारू संस्कृतिले समग्र पश्चिम नेपालका थारूहरूको सांस्कृतिक सम्पदाको संरक्षण गर्ने गरेको छ। थारूहरूको सांस्कृतिक पहिचानमा पनि यहाँ बसोबास गर्ने अन्य समुदायको क्रियाकलापले प्रभाव नपारेको होइन। नेपालमा सञ्चालित औलो उन्मूलन कार्यक्रम र भूमि सुधार कार्यक्रमले पश्चिम तराईमा छिमेकी पहाडतिरका अन्य सांस्कृतिक समुदायलाई आकर्षित गर्यो। एकलौटी स्वतन्त्र सांस्कृतिक परम्परामा बसेका थारूहरूले अन्य सांस्कृतिक समुदायसँग सहकार्यको वातावरण सिर्जना गर्नुभन्दा आबाद शून्य नयाँ मुलुक बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सुर्खेत उपत्यकामा बसाई सर्न उपयुक्त ठाने। तीव्र गतिमा यो क्रम बढ्दै जाँदा थारूहरू आफ्नो मूल थलोमा अल्पसंख्यक बन्न पुगे, तर यही माटोमा उत्पत्ति भएको उनीहरूको आफ्नो सांस्कृतिक सम्पदा संरक्षण गर्न भने सक्षम देखिए। त्यसकै उदाहरणहरू हुन् थारूहरूका जीवन्त लोक नृत्य, परम्परा अनि चाडपर्वहरू, जसलाई थारूहरूले उस्तै परम्परा, उस्तै सामूहिक एकता अनि उस्तै आपसी सद्भावका बीच आज पर्यन्त निरन्तरता दिइरहेका छन्। थारू जाति यहाँका आदिवासी हुन्। यिनीहरू हाम्रो आफ्नै परम्परागत चलन चल्तीहरू छन्, आफ्नै नाचगानहरू छन्, आफ्नै संस्कृतिहरू छन् र आफ्नै रीतिरिवाजहरू भएको जाति हो। थारूहरूको लाई हेर्नुभयो भने उनीहरू बर्खादेखि सुरु गरेर
आफ्नै रीतिरिवाजमा चाडपर्वहरू मनाउने, विभिन्न नाचगानहरू गर्ने, विभिन्न संस्कृतिहरूको सँगसँगै उनीहरू त्यसैमा रमाउने, त्यसैसँग खेल्ने र त्यसैलाई अगाडि बढाउने, खेतीलाई आफ्नो मुख्य पेसा मान्ने र उनीहरू मेहनत गरेर खाने जातिको रूपमा हामी थारूलाई चिनाउन सक्छौँ। थारूको संस्कृतिकै रूपमा हेर्नु भने नेपाल हुँदा विभिन्न जात जातिहरूको संस्कृति निकै धनी छ र त्यसमा पनि थारूको संस्कृतिको लाई हेर्नु हो भने यसको आफ्नै किसिमको विविधताहरू छन्, आफ्नै किसिमको चालचलनहरू छन्, आफ्नै किसिमको रीतिरिवाजहरू छन्। यी रीतिरिवाजलाई हामीले अगाडि बढाउन सक्यौँ भने, थारू संस्कृतिलाई बचाउन सक्यौँ भने मात्रै पनि यो देशमा मलाई लाग्छ टुरिज्मको विकासहरू, खास गरेर टुरिज्मको विकासमा निकै ठुलो फड्को मार्न सक्छ भन्ने मलाई लाग्छ। तर विडम्बनाको कुरा अहिले पुराना संस्कृतिहरू हराउँदै गएको, पुराना संस्कृतिहरू खतम हुँदै गएको अवस्थामा यसलाई बचाउन, यसलाई सिकाउन र युवा पिँढीहरूलाई यसलाई आकर्षण बढाउन जरुरी छ। त्यसको सँगसँगै यो देशमा हाम्रो देश नेपाल, अब मैले भने विभिन्न संस्कृतिको भएको देशमा पनि थारू संस्कृतिलाई कसरी अगाडि बढाउने भन्ने सरकारको प्लान आउनुपर्छ र सरकारी प्लान भयो भने मात्र यसलाई अगाडि बढाउन सकिन्छ भन्ने हामीलाई लागेको छ। थारूहरूका चाडपर्व, रीतिरिवाज, संस्कार र संस्कृति विशेष खालका छन्। आफ्नो परम्परालाई कायम राख्न सकेकै कारण थारूहरूको संस्कृति जीवन्त छ। यिनमा थारूहरूको मौलिकता झल्किरहेको हुन्छ। सांस्कृतिक दृष्टिले पनि प्रत्येक महिना थारूहरूका लागि विशिष्ट प्रकारका छन्। माघ 1 गते थारूहरूको विशेष दिन हो। माघी थारूहरूका लागि पर्व मात्र होइन, नयाँ आर्थिक वर्षको सुरुवात पनि हो। माघी पर्वको अवसरमा हरेक थारूको घरमा विशेष रौनक हुन्छ। कार्यक्षमता, दक्षता र सामर्थ्यका आधारमा लोक सम्मतिबाट गाउँ प्रमुखका रूपमा महटावा छान्ने प्रचलन हुन्छ। आफ्नो गाउँका सम्पूर्ण समस्याहरूको समाधान गर्नेदेखि लिएर व्यवस्थापनको उत्तरदायित्व महटावाकै हुन्छ। महटावा थारू गाउँमा एउटा व्यक्ति मात्र नभई एउटा संस्था पनि हो। थारू स्वायत्त शासन प्रणालीमा यसलाई एउटा उच्चतम परम्परागत अभ्यास मान्ने गरिन्छ। गाउँमा झगडा पर्यो भने झगडा मिलाउने अनि तिनीहरूलाई मिलापत्र गराउने, दुईटैलाई बसाएर मिलापत्र गराएर हात मिलाएर तिनीहरूलाई एकदम सैनो लगाएर बोल्न लगाउने, त्यो हाम्रो भूमिका हो। त्यसपछि गाउँको कुनै दुःख पर्यो, कुनै मान्छे मरे, कुनै केही भयो भने पनि मटाउनै अगाडि सर्नुपर्छ। अनि कुनै गाउँले अर्को गाउँबाट झगडा भयो भने मटाउनै अगाडि जानुपर्छ। त्यो सबै न्यायिक भूमिका मटाउनुकै नि हुन्छ। तर अब अर्को कुरो यो कुलो लाग्ने जग्गा, जस्तै अब जग्गा दरबन्दी 4 बिघाको 1 कमिया लाग्ने हो कि 3 बिघाको 1 कमिया लाग्ने हो कि, अब गाउँलेहरूले छलफल गर्छन् अनि निर्णय गर्ने मटौले जे भन्यो त्यही नै हुन्छ। त्यसपछि यो कुनै विवाह भयो, त्यसपछि विवाहमा पनि अब केही गाउँलेहरूले दुली खोज्छ, दुली ठ्याकठुक बनाउँछ अनि निर्णय दिन जाँदाखेरि साँची मटौलाई नै राख्छ। कुनै बिहेमा दुईटैतिरलाई बचाएर बिचमा साँची राख्छ, मटाउनै साँची हुन्छ। पछि केही भइगयो अथवा बुहारी कतै गइगयो अथवा छोरोले केही ल्याइहाल्यो भने पनि मिलाउँदाखेरि मटाउनै अगाडि सर्नुपर्छ। महटावाकै निर्देशनमा गाउँका अगुवा अर्थात् अगहवाले थारूहरूको आर्थिक वर्ष माघको पूर्व सन्ध्यामा महटावाकै घरमा भेला हुन गाउँलेहरूलाई बोलाउने गर्दछन्।
ख्याला थारूहरूको गाउँ सभा हो जसमा हरेक निर्णय सर्वसम्मतिबाट गरिन्छ। थारूहरू प्रकृतिसँग अत्यन्त नजिक छन्, जुन कुरा उनीहरूको लोक जीवनबाट पुष्टि हुन्छ। यसकै उदाहरणहरू हुन् यी। माघीका बेला उनीहरू एका बिहानै जंगलमा पात टिप्नदेखि दाउरा काट्न पुगिसक्छन्। कोही थारू परिकारमा अत्यन्त महत्त्वपूर्ण मानिने माछा मार्न खोला पुग्दछन्। थारू पुरुषहरू सुँगुरको मासुको व्यवस्थापनमा जुट्छन्। घर घरमा महिलाहरू ढिक्री, जाँड रक्सी लगायत मिठो मिठो परिकार पकाउनमा व्यस्त हुन्छन्। यस प्रकारको सांस्कृतिक गतिविधि थारूहरूको लोक परम्पराले खोज्ने आवश्यकता मात्र होइन, गाउँभित्रको एकता र सामूहिक रूपमा गरिने कार्यको एउटा उच्चतम अभ्यास पनि हो। माघ 1 गते अर्थात माघी पर्वको दिन सूर्यको किरणले धरती टेकिसकेको हुँदैन। खोला किनारमा स्नान गर्नेहरूको बाक्लो उपस्थिति भइसकेको हुन्छ। पृष्ठभूमिमा गीतहरू गुन्जन थाल्दछन्। गीतको तालमा पैतलाका चालहरू गाउँतर्फ मोडिँदै गर्दा शुभकामना प्रदान गर्न गाउँलेहरूले बाटो बाटोमा कलश थापिदिएका हुन्छन्। कलशको जल आचमन गर्दै वृद्धहरूको टोली माघी देवानी मान्न महटावाको घर पुग्छ। महटावालाई ढोक गर्दै उनीहरू आसनमा बस्छन्।
गरढुर्या अर्थात् घरमुलीहरूले यसै दिन नयाँ अगहवा छान्ने चलन छ। गत वर्षको क्रियाकलापको समीक्षा गर्दै चालू आर्थिक वर्षका लागि नयाँ कार्ययोजनाका साथ माघी देवानी सम्पन्न हुन्छ अनि खानपिन र नाच सुरु हुन्छ। महिलाहरू मघौटा नाच नाच्न थाल्दछन्। माघी पर्व लगत्तै फागुनमा आउने अर्को पर्व हो होरी। थारूहरूद्वारा विभिन्न विधि विधानका साथ मनाइने रमाइलो चाड। विभिन्न विधि विधान मध्ये कन्यारी प्रजातिको काठ आपसमा घर्षण गरेर आगो उत्पन्न गरिने विधिले यस समुदायको आदिमताको संकेत दिन्छ। यसै पवित्र अग्निबाट चिर दहन गरिन्छ। चिर दहन गरिएको आगो प्रत्येक गरढुर्याले आफ्नो घरमा लगेर सुरक्षित राख्छन्, जसबाट वर्षभरि खाना पकाइन्छ। यस अवसरमा भट्याइने भागमा अश्लील वाक्यहरू बोलिने भएकाले प्राचीन कालमा यस उत्सवलाई मदनोत्सव भनिन्थ्यो। मदन अर्थात् कामभाव। त्यसैले फागुन थारूहरूको लागि विवाहको महिना पनि हो। विवाहका लागि कन्या र वरको घरमा सहमति भएपछि कन्या लिने दिने ठोकौनी संस्कार मनाउने चलन छ। ऊपर बद्रीबा तर धरतीबा एक बेटी लौटबानी कर देना। ऊपर बद्रीबा तर धरतीबा एक बेटी की लौटबानी कर देना। ऊपर धरतीबा ऊपर बद्रीबा तर धरतीबा एक बेटी की लौटबानी कर देना। विवाहको दिन वरको घरमा
ड्युली डरना संस्कार सम्पन्न गरिन्छ। वरलाई गाउँको महटवाले पग्या अर्थात् फेटा पहिराइदिन्छन्। वरले आफ्नो गृहदेव स्थल ज्युहारबाट बर्छी लिन्छन्। बर्छी लिनु कन्याका लागि हुने युद्ध संस्कृतिको प्रतीक हो। बधु लिन जाँदा वरको सम्मानमा गाउँलेहरूले आफ्नो घरबाट मिठो मिठो खानेकुरा ल्याएर बाटोमै पर्छौकी खुवाउँछन्। वर डोलामा बस्छन् र वधुको घरमा पुग्छन्। वधुको आमा कलशपत्ति लिएर निस्किन्छन्। 3 पटक वरको परिक्रमा गर्छिन्। सालीहरूले वरको खुट्टा धोइदिन्छन्। जन्तीहरू खानपिन गर्छन्। वधुलाई विदाई गरिन्छ। वधु घरबाट रुँदै निस्किन्छिन्। वधुलाई टोलीमा बसाइन्छ। वरको घर पुग्छन्। आँगनमा लगेर भोजिन्याले चावलले पर्छिन्छन्।
भाँडोमा राखेको आगोलाई दुल्हा दुलहीका अगाडि राख्ने गरिन्छ। पहिला दुलहाले त्यस पश्चात दुलहीले आगोमा टेक्दै ड्युहारमा पस्छन्। लोक विश्वास अनुसार यसरी अग्निमा टेक्नु अग्नि देवतालाई साक्षी राखेर वर वधुले एक अर्कालाई स्वीकार्नु हो। दाजु भाउजूबाट दक्षिणा लिन नन्द पाटा अगाडि पल्टिदिन्छन्। दाजु भाउजूबाट दक्षिणा पाएपछि मात्रै पाता छोडिदिन्छन्। दुलहा दुलहीलाई भोजिन्याले पर्छिन्छन्। दुवैको टाउको ठोक्काइदिन्छन्। दुलहाको खुट्टामा दुलहीलाई तेल मालिस गर्न लाउँछिन्। खानपिनपछि यस खुसीको अवसरमा छोक्रा झुम्रा नाच निरन्तर चलिरहन्छ। विशेषतः पश्चिम नेपालको थारू समुदायमा धेरैजसो पछौटेपन, सांस्कृतिक सम्पदा, सांस्कृतिक धनी भएको समुदाय भएर पनि यो सामाजिक रूपमा आर्थिक रूपमा गरिबी भएको पाइन्छ र यही सिलसिलामा देशले विशेषतः थारू संस्कृतिलाई संरक्षण गरेर यसलाई स्थानीय तहदेखि नै प्रवर्धन गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यो संस्कृतिलाई प्रवर्धन गरेर देखाएर यसलाई बचाएर सामाजिक र आर्थिक विकासमा चाहिँ टेवा दिन सक्छ भन्ने मान्यता राखेको छ र सांस्कृतिक संरक्षण थारू सांस्कृतिक संरक्षणमा विशेष गरी दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेतका थारू समुदायमा रहेका धनी संस्कृतिहरूलाई महत्त्वपूर्ण संस्कृतिहरूलाई संरक्षण गर्ने अभियानको रूपमा अगाडि बढेको छ। चैत्र वैशाख महिना थारूहरूका लागि वनपात अर्थात् हरचाली गर्ने महिना हो। महिला पुरुषहरू संयुक्त रूपमा वन जान्छन्। सजना मैना थारू लोकगीत गाउँदै पात टिप्छन्, दाउरा गर्छन्। हिन्दी भाषाबाट आएको सजना शब्दले यो लोकगीतमा श्रृंगार रसको प्राचुर्यता रहन्छ भन्ने सिद्ध गर्छ भने मैना चरोलाई संवाहक बनाएर प्रेमी प्रेमिका वा छोरीले आफ्ना मनोभाव पोखेको लोकगीत हो मैना।
थारू लोक सांस्कृतिक अनुष्ठानहरू मध्येमा जेठ र कार्तिक पूर्णिमाभित्र मातृ शिशु प्रजनन स्वास्थ्यका लागि डरहर्या गुरुवाद्वारा सम्पन्न गरिने विशेष अनुष्ठान रथ लौसर्ना र ढुर्रा लौसर्ना पनि महत्त्वपूर्ण थारू अनुष्ठानभित्र पर्दछन्। यो अनुष्ठान तन्त्र मन्त्रको माध्यमद्वारा गरिने थारू लोक उपचार पद्धति मध्येको एक हो। यस अनुष्ठानमा सप्तमातृकाको पूजा गरिन्छ। ऋतु विज्ञान अनुसार हरेक ऋतुको चक्रमा प्रकृतिमा परिवर्तन हुन्छ, जसको अनुकूल प्रतिकूल प्रभाव मानिस जीवजन्तु लगायत सम्पूर्ण वातावरणमा पर्दछ। प्रतिकूल प्रभावबाट बच्न गरिने तमाम अनुष्ठानहरूमध्ये वार्षिक रूपमा सम्पन्न गरिने ढुर्या गुरै र हार्या गुरै अनुष्ठान महत्त्वपूर्ण मानिन्छन्। जेठ महिनामा सम्पन्न ढुर्या गुरेपछि निषेधित वाद्यवादन र नृत्य भदौ महिनामा सम्पन्न हार्या गुरे पश्चात पुनः सुचारू हुन्छ। देशबन्ध्या गुरुवा र उनका सहायक केशवका गुरुवाले ग्रामीण देवस्थल फुयार थानमा स्थापित मुख्य देवी देवता चहरुवा र डहर चण्डी समक्ष मन्त्रोच्चारण गर्दै सुस्वास्थ्यका लागि र वातावरण प्रदूषणबाट मुक्त तुल्याउन पूजा गर्ने गर्दछन्। थारूहरूको जीवन जंगलसँग घनिष्ठ भएको र जंगलमा बाघ हुने भएकाले थारू लोक संस्कृतिमा बाघ बघेसी देवीको रूपमा पूजनीय मानिन्छ। त्यही बघेसी देवीलाई देशभण्ड्या गुरुवाले अण्डाको भोग दिने गर्दछन्। ढुर्या गुरैदेखि निदाएका देवी देवताहरूलाई प्युझाउन देशवण्ड्या गुरुवाले केशवका गुरुवाको माध्यमबाट आफू अग्नि परीक्षा दिएर ग्रामीण देवी देवताहरूप्रति आस्थावान रहेको प्रमाणित गर्दछन् अग्नि नृत्य गरेर। बजाइने मादलको शास्त्रीय ध्वनि जहाँसम्म सुनिन्छ त्यहाँसम्मका दुष्टात्माहरू भाग्दछन् भन्ने लोक विश्वास रहेको छ। थारूहरूको अर्को महत्त्वपूर्ण चाड कृष्णाष्टमी हो। अष्टमी तिथिमा कान्हाको विराट स्वरूपलाई टीका लगाइदिएर पूजा अर्चना गरिने भएकोले कृष्ण अर्थात् कान्हाको जन्म दिवसलाई अष्टमी भन्ने गरिन्छ। सृष्टिकालदेखि द्वापर युगसम्मको वृत्तान्तलाई थारू लोकचित्रकारहरूले यसरी चित्रको माध्यमद्वारा व्यक्त गर्ने गरेको किंवदन्ती छ। यसमा चित्रित हरेक चित्रको आफ्नै कथा छ। डुङ्गामा आसीन थारू जातिका प्रथम मनु गुरुबाबाले हरेक युगको अन्त्यमा प्रलय हुँदा डुङ्गाको प्रयोग गरेर आफू र आफ्ना ग्रन्थहरू सुरक्षित राखेको लोक विश्वास छ। यहाँ अंकित चित्रहरूले माछा, गंगटा, गडेउला जस्ता जीवहरूको उत्पत्तिको क्रम, 5 पाण्डव र द्रौपदीको कथा लगायत थारू लोक सांस्कृतिक इतिहास अभिव्यक्त गर्दछन्। समग्रमा यो थारू लोक दर्शनले युक्त चित्र हो। अष्टमी पूजा मार्फत थारू राधाहरू कान्हामय भएको मान्ने गरिन्छ।
असोज महिनामा पर्ने दस्या अर्थात् दशैं थारू लोक संस्कृतिको अर्को महत्त्वपूर्ण पर्व हो। थारू संस्कृतिमा यो पर्व विशेष रूपमा पितृहरूका लागि सम्पन्न गर्ने प्रचलन छ। थारू गाउँमा महटावाकी श्रीमतीले पितृहरूका लागि प्रसादको रूपमा चढाउने विशेष प्रकारका ढिक्रीहरू तयार गर्ने चलन छ। महटावाले आफ्नो घरको गृह देवस्थल जिउहरमा आफ्ना पितृहरूका साथै कुल देवी देवताहरूलाई ढिक्री, जिउनारिक भात लगायत चिउरा, बेब्री चढाउँदछन्। अष्टमी तिथिमा पितृहरू आफ्नो भाग खान आउने लोक विश्वास रहेको छ। अतः सम्पूर्ण प्रसादहरू ड्युहारमा चढाइसकेपछि ड्युहार कोठा सुनसान छोडिदिनु पर्दछ। कुपिण्डको बलि आदिम कालदेखि प्रचलित बलि प्रथाको वैकल्पिक स्वरूप हो। यसका साथै कुखुराहरूको पनि बलि दिइन्छ। दशैंमा गाउँभरिका गरढुर्याहरू, महिला, पुरुष, युवा युवतीहरू महटावाको हातबाट दशैंको टीका थाप्न र शुभकामना आदान प्रदानका लागि भेला हुने गर्दछन्। उनीहरूले सेतो टीका प्रयोग गर्दछन्। सेतो टीकालाई रङको विकास नभइसकेको युगदेखिको प्रचलनका साथै शान्तिको प्रतीकका रूपमा लिने गरिन्छ। थारू संस्कृतिमा कृष्णाष्टमीदेखि दशैंसम्म सख्या र पैया नाच नाच्ने चलन छ। सख्या नाचमा थारू मादलेहरू कृष्ण हुन् भने थारू नर्तकीहरू राधा। त्यस्तै पैया नृत्य गीती र अगीती दुवै प्रकारले नाचिन्छ। यो नृत्य 22 तालमा नाचिन्छ, तर अहिले ती तालहरू दुर्लभ भएका छन्। थारू लोक संस्कृतिभित्र एउटा महत्त्वपूर्ण पाटो लोक प्रदर्शनकारी कलाको पनि रहेको छ। जुन लोक प्रदर्शनकारी कलाभित्र चाहिँ के भन्छ, दशैंमा नाचिने विशेष प्रकारको सख्या र पैया जुन लोक नृत्य हो, त्यो लोक नृत्यमा चाहिँ के भन्छ 22 वटा ताल रहेको कुरा मिथकको रूपमा सुन्ने गरिएको पाइन्छ। तर वर्तमान अवस्थामा त्यो 22 वटा ताल नाच्न सक्ने लोक नर्तकीहरूको र 22 वटा ताल बजाउन सक्ने वाद्यवादकहरूको चाहिँ के भन्छ हरू निकै दुर्लभ भइसकेका छन्। त्यसमा केही चाहिँ के भन्छ तालहरू मात्र भेटिने गरेको छ, जसले अनुसन्धानको बाटो खोजिरहेको छ। र त्यसको साथसाथै थारू लोक साहित्यमा जति पनि लोक काव्यहरू छन्, ती लोक काव्यहरू साहित्यिकताको दृष्टिकोणले र तात्विकताको दृष्टिकोणले नवरसले चाहिँ के भन्छ युक्त भएको कुरा चाहिँ के भन्छ छन्, जसमध्येमा श्रृङ्गार रस र करुण रसको बाहुल्यता चाहिँ थारू लोक साहित्यमा, लोक काव्यहरूमा, लोकगीतहरूमा पाउने गरिएको पाइन्छ। थारूहरूको मुख्य पेशा भनेको कृषि हो। उनीहरू माटोमा रमाउँछन्, माटोमै पसिना बगाउँछन्। यही पसिनाको मूल्यमा जीविकोपार्जनको आधार खोज्छन्। प्रकृतिसँग अति निकट रहेरै उनीहरूले जिन्दगीका यात्राहरूलाई निरन्तर अगाडि बढाइरहन्छन्। थारूहरू परम्परागत मान्यतामा बढी विश्वास राख्दछन्। त्यसैले प्राकृतिक विपत्ति आइपरे गाउँमा बर्का नाच नचाउनु पर्छ भन्ने मान्यता थारूहरूमा छ। यसका लागि महटावाले गाउँमा बैठक अर्थात् ख्याला बोलाउँछन्। ये तो हमारे गाँव में बहुत समस्या है था, गोरू से बुझाई था या खेती पाती पे कम हुई थी बा, वो और से धरती और की ना का करना हो। ये तो आप सबको गडुरियन गाँव में सबको जना जुटल बाकी सबको जना सलाह करी तो बर्का नाच नचना जमीन की जगथा कठ जीव जहान के मजा उठा खेती पाती सबको मजा उठा कठ बर्का नाच नचिले से कसी नहीं वो प्रक्रिया काका रथा काका खर्च लठा कसी नहीं।
ख्यालाकै निर्णय अनुसार गाउँमा बर्का नाचको आयोजना गरिन्छ। बर्का नाच सुरु हुनु अघि देशभण्ड्या गुरुवाद्वारा ग्रामीण देवी देवताहरूसँग पूर्व अनुमति लिने अनुष्ठान सम्पन्न गर्ने चलन छ। विभिन्न देवी देवताहरूको मङ्गलाचरणबाट प्रारम्भ भएको बर्का नाच मूल महाभारतमा कुरुक्षेत्रको युद्ध र स्वर्गारोहणको प्रसङ्गमा गएर टुङ्गिने थारू लोक दर्शनले युक्त लोकगीति नाटक हो। नृत्यको अन्त्यमा 5 पाण्डव र द्रौपदीको स्वरूपमा रहेका कलाकारहरूले आआफ्ना अस्त्रहरू समी वृक्षमा लुकाउँछन्, जो 5 पाण्डवहरू अज्ञातवासमा विराट राज्यमा जाँदाको वृत्तान्त हो भन्ने विश्वास गरिन्छ। थारू लोक विश्वास अनुसार यस नृत्यमा प्रयोग गरिएको अक्षता आफूसँग राख्नाले दुष्टात्माहरूको कोप भाजनबाट बच्नुका साथै विभिन्न रोग व्याधिहरू निर्मूल हुन्छन्। शिवलिङ्गको प्रतीकका रूपमा रहेको बाँसको लिङ्ग स्पर्श गर्नाले विभिन्न शारीरिक पीडाबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास पनि रहिआएको छ। सो पहिचानको आधार थारू लोक संस्कृति वर्तमान अवस्थामा लोपोन्मुख हुँदैछ। पुरानो पुस्ता र युवा पुस्ता बीचको खाडल फैलिँदै गइरहेको छ। मूर्त संस्कृतिमा परिवर्तन हुनु स्वाभाविक हो, तर अमूर्त सांस्कृतिक तत्त्व लोप हुनु भनेको सो पहिचानको अस्तित्व गुम्नु हो, जसप्रति सम्बन्धित समुदाय संवेदनशील बन्न आवश्यक छ।